काठमाडौँ उपत्यकामा खानेपानी वितरणका लागि प्रयोग भएका पाइपहरूमा सधैँ जसो समस्या आउने गरेको छ। जमिन मुनि बिछाइएका पाइपहरू फुट्ने तथा चुआउट भई पानी निस्कने र जताततै चुहिएको पानीले बाटो हिलामै हुँदा स्थानीयवासी, पैदल यात्री, सवारी, चालक सबैलाई समस्या हुने गरेको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका अनुसार विगत 16 महिना यता 1200 भन्दा बढी पाइप फुट्ने तथा चुहाउटका घटना भएका छन्। उपत्यकामा हाल प्रयोग भइरहेका पाइपहरू 100 वर्षभन्दा पुराना पाइपहरू हुन्। त्यसैबाटै मेलम्चीको पानी वितरण गर्दा बढी चापका कारण यो समस्या दोहोरिरहेको छ। एक त पाइपमा समस्या भएर पानी निस्कने र जम्ने हुँदा समस्या छँदैछ, त्यसमाथि बारम्बार सडक खन्नुपर्दा झन् समस्या हुने गरेको छ। कुवाहरूको पाइपलाइन बेला बेलामा फुट्ने, लिकेज हुने गर्दाखेरि चाहिँ हाम्रो सडकहरू धेरै ठाउँमा बिग्रियो, भत्केको अवस्था छ। उहाँले मर्मत गर्दाखेरि पनि अब आज मर्मत गर्यो, 2-4 दिनपछि फेरि पनि लिकेज आउने समस्याले गर्दा चाहिँ अझ धेरै समस्या भएको छ। नत्र भने एकचोटि मर्मत गरेर अनि समस्या नआए त बाटो सडक राम्रै हुन्थ्यो। तर बारम्बार मर्मत गरिरहनु पर्ने उहाँहरूको पाइपलाइनले गर्दाखेरि चाहिँ हाम्रो सडकहरू जुन अवस्थामा हुनुपर्ने त्यो अवस्थामा राम्रोसँग काम गर्न पाएको छैनौँ हामीले। बिछाइएका पाइपहरू पुरानो भई पानी थेग्न नसक्दा यस्ता समस्या भइरहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जनाएको छ। मेलम्चीको पानी ठाउँअनुसार नयाँ र पुरानो दुवै लाइनबाट वितरण सुरु गरेपछि प्रणालीले थेग्न नसकेर समस्या देखिएको हो। केयुकेएलका अनुसार विशेष गरी पुराना भित्री क्षेत्रहरूमा पाइपलाइनबाट पानी चुहिने समस्या बढी देखिएको छ। कतिपय स्थानमा ढलको चुहावट हुँदा ढलबाट निस्कने ग्यासले खानेपानीको पाइपलाई कमजोर बनाउने र चुहावटको समस्या देखिने गरेको छ। कतिपय क्षेत्रमा लामो समयदेखि पानी नआएकाले हाउस कनेक्सनमा समस्या देखिएको छ। साथै मेलम्ची बाहेक अन्य निकायले पनि सडकमा विभिन्न काम गर्दा पाइपलाइन र ढल प्रणालीमा क्षति पुर्याएकाले चुहाउटको समस्या बढी देखिएको हो। कतिपय ठाउँमा जोइन्टको कारणले पनि चाहिँ त्यो प्रेसर थाम्नु नसक्ने हुन्छ। कतिपय ठाउँमा चाहिँ लिकहरू थर्ड पार्टी ड्यामेज भन्छौँ नि हामीले, होइन, जस्तो हाम्रो चाहिँ नि सडक मुनि चाहिँ हामीले पाइपलाइन विस्तार गर्छौँ, होइन, त्यो पाइपलाइन विस्तार गरेको ठाउँहरूमा चाहिँ हामीले मात्र नभएर अब अरू पनि चाहिँ पब्लिक युटिलिटी अपरेटरहरू जस्तो दूरसञ्चार छ, विद्युत प्राधिकरण छ, होइन, अब यी लगायतको पब्लिक युटिलिटी अपरेटरको कारणले पनि कहिलेकाहीँ नै थर्ड पार्टीबाट ड्यामेजहरू हुनसक्छ, होइन, त्यो कारणले पनि लिक देखिन्छ। पानी वितरणका लागि प्रयोग भइरहेको पाइप पुरानो साथै कमसल भएर फुट्ने तथा लिकेज हुने समस्या आएको लिमिटेडको ठहर छ। यस्ता समस्या रोक्न पाइप परिवर्तन गर्नुको विकल्प छैन। जस अनुरूप करिब 12 वर्ष अघि पाइप परिवर्तन गर्ने योजना ल्याइएको थियो, सोही अनुरूप पहिलो चरणमा चक्रपथ क्षेत्रमा पाइपलाइन बिछ्याउने काम गरिँदैछ। आयोजन कार्यान्वयन निर्देशनालयका अनुसार चक्रपथको कलङ्की, स्वयम्भु, बालुवाटार बाहेक अन्य क्षेत्रमा काम सकिएर परीक्षणको काम भइरहेको छ। चाबैल क्षेत्रमा भने करिब 75% काम सकिएको छ। सन् 2012 3 वर्षभित्र सक्ने गरी यो क्षेत्रको काम सुरु गरिएको थियो, तर खानेपानीको समस्याका कारण काममा ढिलाइ भएको निर्देशनालयको तर्क छ। पहिलो चरणमा बिछाएका 1010 किलोमिटरमध्ये हामीले चाहिँ फाइनल टेस्ट भन्छौँ, फङ्सनल ग्यारेन्टी टेस्ट भन्छौँ, त्यो गरेछौँ। त्यो चाहिँ अब क्षेत्र क्षेत्र छुट्याएर हामीले डिएमए भन्छौँ, डिस्ट्रिक्ट मिटरिङ एरिया भन्छौँ, त्यो छुट्याएर गर्ने गरेका छौँ। र 1010 किलोमिटरमा जम्मा 32 वटा डिएमएहरू छन्। त्यसमध्ये हामीले अहिलेसम्म 12 वटा डिएमएहरू चाहिँ टेस्टिङ कार्य सम्पन्न गरेका छौँ र पानी चाहिँ नियमित रूपमा वितरण गरेका छौँ र बाँकी कामहरू पनि, बाँकी रहेका डिएमएहरू, त्यो पाइपलाइनहरू पनि निरन्तर रूपमा टेस्टिङ गर्ने काम चाहिँ भइरहेको छ। मेलम्ची खानेपानी आयोजनाको उप आयोजना अनुसार काठमाडौँ उपत्यकाभरिका वितरण लाइनको पाइप परिवर्तन गरिँदैछ। पहिलो चरणको काम सकेर परीक्षणमा छ भने दोस्रो चरणको कलङ्की स्वयम्भू क्षेत्रमा केही दिनपछि काम सुरु गरिँदैछ। तेस्रो चरणमा भक्तपुर, मध्यपुर थिमी, किर्तिपुर, गोकर्णा लगायतका क्षेत्रमा हुनेछन्। चुहावटको समस्यालाई रोक्न सरकारले नयाँ र गुणस्तर पाइप बिछ्याउने काम गरिरहेको छ, तर समय समयमा मेलम्चीको पानी रोकिने र पानीको अभाव हुँदा काममा प्रभाव परेको निर्देशनालयको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुका लम्साल, काठमाडौँ।